टाइममा नि अघि मैले ला भने भने नि ला बोल्ने बानी छ नि त होइन जे कुरा पनि ला क्याउ अब भोटियाले त ला लाउँछ नि नेपाली पनि ला लाउँछ नि अन्त एउटा दार्जिलिङको भाइ चाहिँ फर्स्ट टाइम गान्तोक आएको अरे क्या घुम्नुको लागि नि अब दार्जिलिङ केटाहरू कस्तो हुन्छ है अलिक भए हिपहप हुन्छ नि त स्ट्याइलिस हुन्छ नि त गान्तोकको भन्दा होइन त्यो केटा त ओभर हिपहप रहेछ अरे क्या केस पनि जेल लगाएर चुच्चो चुच्चो बनाएको हो पहिलो रङ दलेको होइन फाटेकै फाटेको जिन्स हो यत्रो लकेट लगाएको पछाडि हेभरसेक ब्याग हो त्यहाँदेखि यस्तोमा चेन झुन्डाएको ट्याटो खोपेको होइन त्यहाँदेखि आ भरेर जुत्ता त यति लाग्छ लामो क्या जो जो गाडीले के जाँदा पनि खुट्टा नभेट्ने जुत्ता हुन्छ नि क्या त्यो अब गाडीले हिँड्दा पनि जुत्ता त टेक्छ त गाउँलाई भेट्दैन क्या त्यति साह्रो लामो त्यस्तो स्ट्यान्डिस गरेर चाहिँ एमनिममा क्या जो जो अब उसलाई बिचरा दार्जिलिङबाट फर्स्ट टाइम गान्तोक आएको हो सिक्किमको कानुन थाहा छैन रहेछ अरे एमजीमा खोजेर टक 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 हिँड्दै सिगरेट जलाइदिएछ अरे क्या भरत एमजीमा सिगरेट पो तान्दो रहेछ अरे हलदारले देखेछ अरे त्यहाँ आफै पक्रेर थाना हिँड भनेर नि हो अझै किन भनेर नि हो तेरो किनको जवाब चाहिँ थानामा पाउँछस् भनेर गोक्र त लाँदै थियो अरे क्या हो त्यो केटालाई थानामा लाँदै गर्दा चाहिँ अचानक सिम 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 पानी परेछ अरे अब त्यो पानीले त्यसको केस भेज्यो भने त जेल बग्छ त्यसको छाता पनि छैन के गरौँ गरौँ भएछ अरे कि त्यसलाई भरे कसो कसो गरेर बाटोमा चाहिँ प्लास्टिकको टुक्रा देखेछ अरे क्या हो त्यही प्लास्टिक भए पनि टिपेर चाहिँ ओढेछ अरे यसरी हो त्यत्तिकै थानामा लगेर चाहिँ हलदारले भनेछ अरे ओसी लाग्यो सर यो केटाले चाहिँ एमनीमा ओपन स्मोक गर्दै थियो अन्त मैले पक्रेर ल्याएँ भनेर नि हो ओसी त पुरा बिस्क्यो अरे है तँलाई सिक्किमको कानुन थाहा छैन यहाँ मार्केट एरियामा सिगरेट पाउनु खानु पाउँदैन भनेर तैँले किन सिगरेट खाइस् भनेर नि हो धमास साथ क्या दार्जिलिङको स्टाइलमा सरी नि र भनेर क्या अब यो त बोल्नु पनि जान्दो रहेछ अब तँ कोसँग बोल्दै थाहा छ तँ एउटा ओसीसँग बोल्दैछस् यहाँ सिक्किममा चाहिँ त्यो थाहा थाहा बोल्नु पाउँदैनस् यहाँ चाहिँ जे कुरा सोध्छु एन्सरमा ला लाउनै पर्छ हरेक एन्सरको पछाडि ला लाउनु पर्छ भनेर क्या त्यसले अब जे कुरामा पनि ला लाउनु पऱ्यो है ओसीकोवाला सोध्नु थाले अरे तैँले ला लगाएनस् भने चाहिँ एन्सरमा ला छैन भने चाहिँ तर जेल हाल्छु भनेर नि हो केटाले टाउको हल्ला यसो गरेछ अरे नि हो लु भन् तेरो नाम के हो भनेर हो अब त्यसले जम्मै कुरामा ला लाउनु पऱ्यो है मेरो नाम भाइ ला भनेको अरे हो दार्जिलिङमा कहाँ बस्छस् भने जोरबङ्ला भनेको अरे क्या टाउकोमा के अरेको भनेर त्यो प्लास्टिक देखाएर नि हो यो मेरो अम्ब्रेला भनेको अरे हो त्यो अम्ब्रेला भन्दा पहिलो केस देखेछ अरे नि हो यो टाउकोमा पहिलो के चलेको भने कि यो टाउको भुत्ला यो त के साह्रो बाटो हो नि एक थप्पड लाग्दैछ अरे नि हो आचा भने के हो भने सर दुखे नि हौ गाला भनेर हो घाँटीमा के झुन्डाको यत्रो भनेर नि यो मेरो स्ट्यालिस माला भनेर पछाडि के भएछस् भनेर सर पछाडि त मेरो झोला भनेर हो झोलाभित्र के छ भनेर लप्चूमा किनेको मुला भनेर जाने यो त के साह्रो बाटे भनेर भुँडीको त्यस अरे आचा भने के भने दुखेन यो सर भुँडीको छाला भनेको अरे हो भुँडीको तल के हो भने सरले पनि के सोच्छ छ यो मेरो फिला ओसीको मलाई थानाको बाहिर इस्कुस फलिरहेको छ नि हो उयो बारीमा के फलेको काँडै काँडा भएको भनेर नि हो इस्कुसलाई त के भनौँ भन्नु भन्छ सर सिक्किमको करेला ए त्यो करेला हो राम्रोसँग हेर त त्यो इस्कुस होइन भनेर कि ए होला तँलाई यहाँबाट छोड्यो भने दार्जिलिङ कुनबाट जान्छस् भनेर नि हो सर टिस्टा खोलै खोला हल्ला सबैलाई छोड्यौ भनेर नि ला ला भन्दै चल्दैछ